स्थानीय तह निर्वाचन नजिकिएसँगै विभिन्न पार्टीले घोषणापत्र सार्वजनिक गर्ने क्रम रोकिएको छैन। प्राय घोषणापत्रमा आर्थिक विकासको कुनै नयाँ एजेन्डा, आर्थिक सङ्कटलाई सम्बोधन गर्ने बुँदा समेटिएको छैन। पुरानै नारा र प्रतिबद्धता दोहोर्याएर घोषणापत्र सार्वजनिक भइरहेका छन्। घोषणापत्र सार्वजनिक गर्ने बेलामा सबै पार्टीले अरूका भन्दा आफ्ना घोषणापत्र विशेष भएको दाबी गर्न पनि पछि हट्दैनन्। यसैगरी मंगलबार नेपालका लागि नेपाली पार्टीले स्थानीय तह घोषणापत्र सार्वजनिक गरेको छ। यो पार्टीको घोषणापत्र अन्य पार्टीको भन्दा केही फरक पनि छ। पार्टीका प्रमुख सचिव सागर खड्का घोषणापत्र सार्वजनिक गर्दै धर्मो रक्षति रक्षित, राष्ट्रो रक्षति रक्षित, नेपालका लागि नेपाली पार्टी पृथ्वीपथ चुनाव चिन्ह शङ्खमा मतदान गरौँ, स्थानीय तह निर्वाचन घोषणापत्र 2069। आदरणीय देशप्रेमी महानुभावहरू, देश विकास गर्ने चाहना प्राय सबै नेताहरूमा हुन्छ, तर ढङ्ग र क्षमता अरबौँमा 1 वा 2 जनामा मात्र देखिएका छन्। ठुला ठुला राजनीतिक परिवर्तन गर्नु र स्वाभिमान सहितको आर्थिक समृद्धि र विकास गर्ने अलग अलग बाटो हो। यो सबैको बसमा हुँदैन। राजनीतिक चाहना र लहरले देशमा समृद्धि ल्याउन सकिँदैन। त्यसको लागि भिजन, योजना, सरल एवं सस्तो प्रविधि, पुँजी र यी सबैको कार्यान्वयन गर्न सक्ने व्यवस्थापकीय क्षमता भएको नेतृत्व चाहिन्छ, जुन अविकसित राष्ट्रहरूमा अति दुर्लभ छ। सैद्धान्तिकवादले मात्र होइन, सक्षम नेतृत्व भएमा बहुदलीय, एकदलीय एवं राष्ट्रसंस्था भएका देशहरूले पनि छोटो समयमा विकसित राष्ट्र बनाएका प्रशस्त उदाहरणहरू छन्। उच्च क्षमता भएका नेतृत्व देशले नजन्माएसम्म नेपाल लगायतका तमाम अविकसित राष्ट्रहरू असक्षम नेतृत्वको शिकार भइरहन्छन्। त्यसैले हामीहरू देशका समस्या समाधान गर्दै समृद्ध नेपाल बनाउन धर्मगुरुहरू सहितका विभिन्न क्षेत्रका विज्ञ समूहहरूले नेतृत्व गरेको व्यवस्थापकीय क्षमता भएका विश्वासिला एवं देशप्रेमीहरू संलग्न भएको सशक्त वैकल्पिक नेपालको मौलिक विचार, पृथ्वीपथ र नेपालवादलाई सैद्धान्तिक रूपमा अँगालेको मौलिक पार्टी नेपालका लागि नेपाली पार्टी निर्माण गरी यहाँहरू समक्ष स्थानीय तहको निर्वाचनमा विभिन्न योजना सहित स्थानीय घोषणापत्र लिई आएका छौँ। देशमा भिजन, योजना र कार्यक्षमता नभएका असक्षम पार्टीहरूले राज्यका सबै संयन्त्र, संरचना र अर्थतन्त्र निकम्मा एवं ध्वस्त बनाएका छन्। ल्याइएका परिवर्तनहरू अभिशाप भई देशले सक्षम पार्टी नपाएर देशवासीहरू रोइरहेको बेलामा समृद्ध नेपाल, स्वाभिमानी नेपाली बनाउनका लागि नेपालका मूलभूत 5 वटा समस्याहरू भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण, राजनीतिक शुद्धिकरण, न्यायपालिकामा आमूल सुधार र सामाजिक न्यायको प्रत्याभूतिलाई समाधान गर्नका लागि हामीले बाध्य भएर नयाँ पार्टी बनाएका हौँ। समृद्ध देश बनाउने यो महान अभियानमा कसैको बहकाउमा नलागी सम्पूर्ण नेपालीहरू एकटिका भई व्यापक सहभागिता जनाई शङ्ख चुनाव चिन्हमा मतदान गरेर सहयोग गरिदिनु हुन संसारभरका नेपालीहरूमा हार्दिक अपिल गर्दछौँ। मूल एजेन्डाहरू संक्षिप्तमा। हाम्रा मूल एजेन्डाहरू संक्षिप्तमा: 1. भ्रष्टाचारको अन्त्य। पञ्चायत कालदेखि हालसम्म सत्तामा बस्ने राजनीतिज्ञ, राज्यको सुविधा लिएका व्यक्तिहरूको सम्पत्ति छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाही गर्ने। भ्रष्टाचारको छानबिन गर्न उच्च स्तरीय नागरिक आयोग गठन गर्ने। निर्वाचन प्रणालीमा आमूल परिवर्तन। नेपालका लागि नेपाली पार्टीका 2100 जनाले विभिन्न पदका लागि निर्वाचनमा उम्मेदवारी दिएका छन्। अब नेपालको हितमा नेपालका लागि नेपाली पार्टी भन्दा अरू कुनै पार्टी छैनन्। जब नेपालका पार्टीहरू कम्पनी ऐन अन्तर्गत दर्ता हुनुपर्ने थियो, नाफा कमाउनका निम्ति, सत्ता प्राप्तिका निम्ति र राज्यलाई दोहन गरी लुट्नका लागि कुनै अन्य सिद्धान्त नभएको र 15 वर्षसम्म नागरिक झुक्किए पनि अब झुक्किँदैनन् भन्दै पार्टीका सचिव दीपक महाराज आत्रेय हाम्रो नेपालका लागि नेपाली पार्टीमा हामीले कसैसँग सहकार्य, एजेन्डा मिल्नेसँग सहकार्य गर्नेछौँ। हामीले पहिले निर्णय गरेका छौँ, तर एजेन्डा नमिल्नेहरूसँग, जसरी अरू पार्टीहरूले एजेन्डा नमिल्नेहरूसँग पनि अहिले सहकार्य गरेर घिनलाग्दो एउटा चाहिँ जुन जोइन्ट भेन्चर कम्पनीहरूले गर्छन्,
एउटा चुनावलाई टेन्डरको रूपमा हेर्नेहरू, जुन अहिले जनताको अभिमतलाई टेन्डरको रूपमा हेर्नेहरूले जोइन्ट भेन्चर अन्तर्गत एउटा कम्पनीले ठुलो टेन्डर लिनु पर्यो भने जुन जेबी गरिन्छ त्यसै गरी गरिरहेका छन् र त्यसको हामी विरोध पनि गर्दछौँ र आफ्नो सिद्धान्त एजेन्डामा जाने नै पार्टी हुन्छ, त्यो कम्पनी मात्रै छन् अहिले। त्यो भएको हुँदा अब यसमा हाम्रो पार्टीमा जो साथीहरू जो एजेन्डा मिल्नेहरू र एजेन्डामा सफल हुन्छ भन्ने विश्वास गर्नेहरू हामीसँग जोडिँदै जानुहुन्छ र यदि जसले एजेन्डामा हामीसँग मिल्नु हुँदैन भने उहाँहरू छुट्दै जानुहुन्छ, कुनै समस्या छैन। तर हामी एजेन्डा नमिल्नेहरूसँग कुनै शर्तमा पनि सहकार्य गर्न सक्दैनौँ भन्दै अब हाम्रो धार्मिक समुदायलाई पनि यदि तपाईहरू नअल्मलिनुहोस्। किन नअल्मलिनुहोस् भने यदि कुनै पार्टीमा धार्मिक नेतृत्वद्वारा, धार्मिक नियन्त्रणद्वारा निर्माण भएको कुनै पार्टी छ भने त्यो नेपालका लागि नेपाली पार्टी मात्रै हो, अरू कुनै पार्टी छैन। आफ्नो ओडालाई डिजिटल प्रविधि मैत्री बनाउने भगवान पशुपतिनाथलाई साक्षी राख्दै आफ्नो ओडामा भ्रष्टाचार हुन नदिने र आफूले त्यस्ता क्रियाकलाप गरेमा भगवानले आफूलाई नष्ट गरून् भन्ने नाराका साथ यस्तो भनाइ राख्नुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 की अध्यक्ष पदकी उम्मेद्वार शान्ति बस्नेत। भगवान श्री पशुपतिनाथलाई साक्षी राख्दै मेरो ओडामा भ्रष्टाचार हुन दिन्न। यदि मैले गरे भगवानले मलाई नष्ट गरून् भन्ने नाराका साथ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई ओडा समितिसँग अपनत्व महसुस गराउँदै सम्पूर्ण ओडावासीहरूको सरसल्लाहबाट विकास निर्माण सामाजिक कामकाजको गर्ने हरेक 3 महिनामा डिजिटल माध्यमबाट ओडाको काम कार्य बजेट सार्वजनिक गर्नेछु। ज्येष्ठ नागरिक आमा बुवा लगायत अशक्तहरूलाई ओडाबाट दिनुपर्ने सेवा सुविधा बसेकै स्थानमा पुगेर दिनेछु। यिनै सार्वजनिक प्रतिबद्धताका साथ म वडा अध्यक्ष पदमा निर्वाचित भए राष्ट्रको अभिभावक राष्ट्र संस्था सहित हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने महान सङ्कल्पका साथ मेरो पार्टीको निर्वाचन घोषणा पत्र अनुसार म वडा अध्यक्ष पदमा निर्वाचित भए काठमाडौँ महानगरपालिका वडा नम्बर 7 लाई हिन्दू मैत्री वडा घोषणा गरी तदनुसारको नीति निर्माण गर्नेछु। प्रतिबद्धता अठोट गर्दै यही वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा भगवान विष्णुले असत्यमाथि सत्यको, अन्यायमाथि न्यायहरूको लागि उठाउनु भएको हिन्दूहरूको पवित्र शङ्ख चुनाव चिन्हमा मतदान गरी म लगायत नेपालका लागि नेपाली पार्टीका उम्मेदवारहरूलाई विजय गराऊ। धुलीखेल नगरपालिका भित्रका भ्रष्टाचारको अन्त्य कसरी हुनुपर्छ र यस नगरपालिकाको विकास निर्माणलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने प्रमुख विषय लिएर अघि बढेको प्रतिबद्धता जनाउँदै धुलीखेल नगरपालिका मेयर पदका उम्मेद्वार विष्णु प्रसाद सापकोटा पिछडिएका वर्गहरूलाई हामीले कसरी चाहिँ तिनीहरूको जीवन स्तरलाई उकास्न सकिन्छ र त्यस क्षेत्रमा भएका कृषिजन्य वस्तुहरूको चाहिँ हामीले उत्पादन र त्यो उत्पादनलाई हामीले बजारसम्म चाहिँ कसरी बिचौलिया मुक्त बनाउन सकिन्छ भन्ने र त्यस क्षेत्रमा रहेका चाहिँ मल बिउ सहजीकरण कसरी हामीले गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामी ती कुराहरूलाई र त्यहाँको शिक्षाको जीवन स्तर कसरी अगाडि बढाउन सकिन्छ स्थानीय स्तरमा भन्ने यी महत्त्वपूर्ण कुराहरू लिएर हामी अगाडि बढ्नेछौँ भन्ने चाहिँ मैले आशा गरेको छु। पक्कै पनि त्यहाँका स्थानीय स्तरका प्रत्येक नेपाली दाजुभाइहरूले हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र यस नेपालका लागि नेपाली पार्टीको चाहिँ तर्फबाट हामीले अहिले शङ्ख चिन्हमा भोट हालौँ र स्थानीय स्तरलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ चुनावमा हामीलाई चाहिँ सघाउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र त्यस धुलीखेल नगरपालिकाभित्र भएका व्यतिथि विसङ्गति अन्याय अत्याचारको विरुद्धमा चाहिँ हामी लड्नेछौँ र त्यहाँका चाहिँ स्थानीयहरूले हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। कला नै कलाले भरिपूर्ण भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिकामा पक्कै पनि युवा जोश जागर र नयाँ विचार लिएर नगर प्रमुख पदमा उम्मेदवारी दिएको भन्दै यस्तो प्रतिबद्धता जनाउनुहुन्छ मध्यपुर ठिमी नगरपालिका मेयर पदका उम्मेद्वार राजेश बाडे। गोलाकार भित्रको शङ्ख चिन्ह लिएर हजुरहरू सामु पक्कै पनि घर दैलोमा पनि आउनेछु
यदि कुनै ठाउँमा छुटेमा हजुरले यही मिडियाको मार्फत चाहिँ हजुरले एकदमै मलाई माया गरेर साथ दिनुभई मलाई भोट दिनुभई विजय गराउनुहुन्छ भन्ने आशा पनि बोकेको छु। मणिपुर नगरमा मैले केही पृथक सोचहरू बनाएर चाहिँ हाम्रो नगरलाई चाहिँ अगाडि बढाउने सोच बनाएको छु। विगतका मेरा सहकर्मी पूर्व मेयरज्यूले चाहिँ केही कार्यहरू गर्नुभएको छ, राम्रा कार्यहरू गर्नुभएको छ। म उहाँलाई राम्रा कार्यको लागि धन्यवाद दिन चाहन्छु। त्यसबाहेक उहाँमा विचार नभएका मैले केही एक्स्ट्रा कुनै लौलो आफ्नो नगरमा कमी कमजोरीहरू अब गर्नुपर्ने विकासहरू अनि त्यहाँ कला संस्कृति लोप हुन लागेको छ, त्यसको जगेर्नाका निमित्त मैले केही बुढाहरू मैले बनाएको छु। त्यहाँ विकास गर्ने चाहिँ केही प्रण गरेको छु। सर्वप्रथम त आफ्नो नगरलाई भ्रष्टाचार मुक्त नगर बनाउन चाहन्छु। कला संस्कृति जगेर्ना गरी पर्यटकीय स्थल नगर बनाई अर्थतन्त्रमा मजबुत नगर बनाउने, सम्पूर्ण नगरभित्रका विकास योजनाका आर्थिक कारोबारका हिसाब किताब पारदर्शी बनाउने, सम्पूर्ण नगरभित्रका कार्यहरू सुलभ बनाउनका निमित्त आधुनिक प्रविधिको विकास गर्ने। जस्तै हजुरले बुझ्न सक्नु केही कन्फ्युज हुन सक्छ, हजुरले हेरिराख्नु भएको होला, मणिपुर नगरमा चाहिँ हजुर आमा बुवाले हेरिराख्नु भएको होला आधुनिक प्रविधि कसरी विकास गर्ने त। जस्तै आधुनिक प्रविधि भन्नाले हामीले चाहिँ इन्टरनेटको जमाना छ। हजुरहरूलाई सिफारिस लिनको लागि कुनै चिज घर निर्माण सम्पन्न लिनको लागि सम्पन्न लिनको लागि निमित्त अनि केही कार्यहरू गर्न पनि हजुर वडादेखि नगरसम्म धाउनु पर्दैन। हामी इन्टरनेट मार्फत पनि हजुरको कुनै बायोडाटा पेज मार्फत हामीले चाहिँ सहज कार्यमा सरल ढङ्गले चाहिँ हामीले गर्ने सोचको साथ चाहिँ हामीले नयाँ प्रविधिलाई चाहिँ हामीले विकास गर्ने उद्देश्यका साथ बोकेर हामी अगाडि बढेको छु। नगरवासीहरूले घरमै बसेर इन्टरनेट मार्फत सम्पूर्ण सिफारिस तथा अन्य नगरभित्रका घरायसी कार्यहरू घरमै बसेर गर्न सक्ने व्यवस्था विकास गर्ने भर्खरै हजुरलाई जानकारी गराइन् त हजुर। अन्य पार्टीभन्दा फरक ढङ्गले आफूहरूले चुनावमा लड्न लागेको, चुनावमा ठूलो रकमको चलखेलका कारण असल उम्मेद्वार फालिने प्रवृत्ति रहेको खुलासा गर्दै काभ्रे मण्डन देउपुर नगरपालिकाका मेयर पदका उम्मेद्वार पद्मा मेघासी शाह, हामी पार्टीको कल्पना गर्दै गर्दै जोइन्ट भेन्चर कम्पनीमा समाहित भइसकेका छौँ। हामी भन्नाले हाम्रा विकृतिले भरिपूर्ण पार्टीहरू एमाले काङ्ग्रेस, नामै भन्न मजा लाग्यो मलाई, एमाले काङ्ग्रेस, अर्को समाजवादी, यस्तै पार्टीहरू। त्यसमा राप्रपा पनि अछुतो रहेन, सिद्धान्त केही रहेन, कुरा ठुल्ठुला गऱ्यो। हामी चाहिँ भ्रष्टाचार मुक्त पार्टी हुन चाहन्छौँ भन्यो, आमाको रगत बराबर हुन्छ भ्रष्टाचार गर्नु भनेको भन्यो। तर विभिन्न ठाउँमा विभिन्न पार्टीहरूसँग चुनाव लड्दैछ गठबन्धन लिएर। त्यसैले हामीले चाहिँ कमसेकम पनि हामीले चाहिँ यी पार्टीहरूभन्दा फरक तरिकाले चुनाव लड्न चाह्यौँ। त्यसै कुरालाई जोड्दै गर्दाखेरि एउटा कुरा के भयो भनेदेखि म अहिले भर्खरै एउटा सामाजिक सञ्जाल हेर्दै थिएँ। सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि मैले एउटा हाम्रो काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको, अब यो साङ्केतिक रूपमा मात्रै भनौँ यसलाई, बिहान दिउँसो 2 बजेसम्म एउटाले उम्मेदवारी पाएछ। 2 बजे उम्मेदवारी पाउने मान्छेले पोस्ट पनि गरेछ अनि खुसी पनि मनाएछ। सबै साथीहरूले खुसी मनाएछन्, बधाई पनि दिएछन्। त्यसमध्येमा हाम्रै आफन्तहरूले पनि कसैले बधाई दिएछन्। बेलुका हुँदाखेरि अर्कोले लगेर मजाको थैलो थमाइदिएछ 3 करोड रुपियाँ, बेलुका उसको उम्मेदवारी चट। हामी यस्तो किसिमको चुनाव लडिरहेका छौँ। त्यसै बिचमा हामीले हाम्रा एजेन्डाहरू, हाम्रा घोषणापत्रहरू प्रस्तुत गरेर हामी चुनावमा जाँदैछौँ र हामी खाली हात जाँदैछौँ। तर एकदम गौरवपूर्ण छाती फुलाएर म त भन्ने गर्छु, मेरो चुनावी चाहिँ क्षेत्रमा जाँदाखेरि भन्ने गर्छु, त्यहाँबाट भोट दिने साथीभाइहरूलाई भन्ने गर्छु, म तपाईँहरूसँग बसेर तपाईँहरूकै चिया खाएर चुनाव लड्न जाने हो।
त्यसैले मसँग कुनै पनि अपेक्षा नराख्नुहोला। मसँग सुशासित राम्रो मण्डन, हाम्रो मण्डन देउपुर भन्ने अपेक्षा गर्नुहोला। म त्यो कुरा गर्न जाँदैछु भन्न चाहन्छु। त्यसो त आफूले नागरिकका समस्या बुझ्न घर घरमा पुग्ने गरेको र उनीहरूका समस्या के छन् परीक्षण गर्ने कोसिस गरेको र यस नगरपालिकामा बस्ती डुबानको समस्या रहेकाले आफूले मात्रै समाधान गर्न सक्ने र तारकेश्वरलाई धार्मिक पर्यटन क्षेत्रका रूपमा विस्तार गर्न सकिने दाबी गर्दै तारकेश्वर नगरपालिका मेयर पदका उम्मेद्वार डाक्टर मोजराज बगाले पार्टीले देश र जनताको एवं समस्याहरू चाहिँ सम्बोधन गर्न सकोस्, समाधानको पाइला अगाडि बढाउन सकोस्, म चाहिँ सधैँ उहाँहरूसँग हुनेछु भन्ने प्रतिबद्धता पनि यहाँको अगाडि व्यक्त गर्न चाहन्छु। अब एकदम समयको पाबन्दी छ, म त्यति धेरै भाषण गर्न पनि जान्दिनँ। म अहिले पनि प्रसारको लागि म एउटा गाउँ तारकेश्वर नगरपालिका बालाजु एरियामा पर्छ, त्यहाँ चाहिँ 36-37 हजार भोटर्सहरू हुनुहुन्छ। म अहिले पनि जनताको घरमै थिएँ। म बिहान 7 बजेदेखिको म उहाँहरूकै घरमा जान्छु, खाना खान्छु, चिया खान्छु, दुध खान्छु, मही खान्छु अनि उहाँहरूसँग चाहिँ भलाकुसारी गर्छु र त्यहाँको समस्या के छ भनेर चाहिँ म पहिचान गर्न कोसिस गर्छु। मैले मेरो नगरपालिकाको समस्या त्यति धेरै देखिनँ, सबैभन्दा पिछडिएको हो, जनताको आकांक्षा अपेक्षा त्यति धेरै पनि मैले देखिनँ। उहाँले भन्नुहुन्थ्यो हाम्रो खानेपानी छैन, हामीलाई खानेपानी दिने भने हामी तपाईँलाई मतदान गर्छु भन्नुहुन्थ्यो। अनि त्यस पछाडि हाम्रो चाहिँ यातायातको सुविधा छैन, बाटाघाटाहरू छैन, बाटो बनेको छ पिच भएको छैन र चाहिँ त्यहाँको चाहिँ तारकेश्वरको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मरुभूमिकरण हो। प्लटिङ गर्ने म सुन्छु त्यहाँको चाहिँ मेयरकै संहितामा 100औं प्लटिङहरू गरेको छ। म चाहिँ विश्वविद्यालयमा मौसम परिवर्तन क्लाइमेट चेन्जको चाहिँ प्राध्यापन गर्ने भएको कारणबाट म चाहिँ त्यहाँका सानातिना घटनाहरूले पनि मौसम परिवर्तनमा ठुलो असर गर्छ भन्ने कुरो थाहा छ। त्यो प्लटिङले मौसममा चाहिँ ठुलो उथलपुथल ल्याउँछ। मलाई लाग्छ त्यो चाहिँ काठमाडौँको लागि नै सबैभन्दा ठुलो समस्याको रूपमा आइरहेको छ। त्यहाँ चाहिँ बाढीको समस्या छ, त्यहाँ चाहिँ केही चाहिँ वार्डहरू चाहिँ बर्खामा डुबानमा पर्छन्। यसपालि त हाम्रो चाहिँ एमालेको मेयर साहबहरूले मैले घोषणा गरिसकेको छु, आउँदो बर्खामा त्यहाँ थुप्रै घरहरू डुबानमा पर्नेवाला छन्, थुप्रै बस्तीहरू डुबानमा पर्नेवाला छन्। त्यसकारण मैले भन्छु यो रोक्ने भनेको म मात्रै हो। मैले जानेको छु, मैले बुझेको छु भनेर जनतालाई मैले भन्ने गरेको छु र केही कुराहरू थोरै कुराहरू मैले जनताको अगाडि भनेको छु। जस्तो औषधि कारखाना त्यहाँ एउटा व्यक्तिगत रूपमा सञ्चालन भइरहेको छ, त्यो चाहिँ नि नगरपालिका स्तरमा नै औषधि कारखाना सञ्चालन गरेर आय आर्जन गर्ने र चाहिँ 2 वर्षभित्र त्यो नगरपालिकालाई आत्मनिर्भर नगरपालिका बनाउन मैले विभिन्न कार्यक्रमहरू ल्याएको छु। जस्तो रोजगारी सिर्जना गर्नको लागि मैले चाहिँ नि 2 जनालाई रोजगार दिने व्यक्ति, एउटा संस्थालाई, एउटा चाहिँ इम्प्लोयरलाई चाहिँ रोजगारदातालाई 1 लाख अनुदान दिने, 4 जना दिनलाई 2 लाख अनुदान दिने। अनि त्यसपछि त्यहाँ चाहिँ मिठो पानी पाइन्छ। अब एउटा व्यक्तिले पनि महिनाको करोडौँको पानी बेच्छ, नगरपालिकाले चाहिँ पानी प्रशोधन गरेर बेचेर नगरपालिकाको आय आर्जन बढाउन सकिन्छ। मुलुकको राजनीति भविष्यको लागि स्थानीय निर्वाचन महत्त्वपूर्ण रहेको कारण बताउँदै अहिले स्वार्थका गठबन्धन पदका लागि भएको लोकतन्त्र सहितको राज संस्था, गणतन्त्रको अन्त्य, संघीयताको खारेजी, धर्मनिरपेक्षता जस्ता आफ्ना एजेन्डा चुनावबाट सम्भव नभएकाले सबै राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्ने आफ्ना कमी कमजोरी महसुस गर्दै विकल्प खोज्न आग्रह गर्नुहुन्छ पार्टीका वरिष्ठ उपाध्यक्ष तथा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। नेपालको अहिलेको राजनीतिमा एउटै मात्रै उद्देश्य पार्टीहरूले बोके। पार्टीहरूले आफ्नो राजनीतिक एजेन्डा छोडे, राजनीतिक उद्देश्य छोडे, राजनीतिक विचार छोडे, तर एउटै कुरा बोके, त्यो हो जसरी पनि जोसँग मिलेर जहाँ मिल्न सकिन्छ मिलेर चुनाव जित्ने। अर्थात् डाक्टर गोविन्द केसीले नेपालको राजनीति चाहिँ लुटतन्त्रमा परिणत भयो, यो सत्ताको मोहमा परिणत भयो, जित्नु मात्रै राजनीतिक उद्देश्य रह्यो, सत्तामा पुग्नु मात्रै राजनीतिक उद्देश्य रह्यो र सत्तालाई दुरुपयोग गर्न मात्रै राजनीतिक उद्देश्य रह्यो भन्ने जुन विचार अगाडि सार्नु भएको थियो र नेपालका लागि नेपालीले लुटतन्त्रको जुन विचार अगाडि सारेको थियो, आज एक्ज्याक्टली नेपालको राजनीतिमा त्यही कुरा स्थापित भएको छ। हामीले आशा गरेका थियौँ कि डेमोक्रेसीको कोर भ्यालु भनेकै लोकतन्त्रमा निर्वाचन हो र निर्वाचन भनेको आफ्नो राजनीतिक दर्शन लिएर जाने, आफ्नो राजनीतिक कार्यक्रमहरू लिएर जाने हो। निर्वाचनमा साँठगाँठ गर्ने,
गठबन्धन गर्ने, मिलिजुली गर्ने र कसैलाई परास्त गर्ने या आफू जित्ने स्ट्राटेजी राख्नु भनेको त्यो निरङ्कुशतातर्फ जानु, त्यसले लोकतन्त्रको आत्मालाई समाप्त पार्दछ। त्यसैले अहिले मुलुकमा स्थानीय तहको निर्वाचनले एउटा गजबको इन्डिकेटर के देखायो भने आज मुलुकमा स्थापित राजनीतिक दलहरू लोकतन्त्रलाई समाप्त पार्न लागिरहेका छन्। यो गठबन्धनको जुन कल्चर देखियो यो लोकतन्त्र विरोधी छ पहिलो कुरा। र मैले आशा गरेको थिएँ कि यो लोकतन्त्र विरोधी चरित्र त हामीले हिजोदेखि नै उहाँका चरित्र उदाङ्ग गरिरहेका थियौँ र हामीसँग धेरै एजेन्डा मिल्ने राप्रपाले यस किसिमको गठबन्धनमा जाँदैन होला या चुनाव जित्नु नै उद्देश्य बनाउँदैन होला, आफ्नो एजेन्डाप्रतिको उसको विश्वास र आस्था कायम गर्छ होला भन्ने हामीले आशा गरेका थियौँ। तर म धेरै नै निराश भएको छु राप्रपाबाट, किनभने राप्रपा र हाम्रो धेरै एजेन्डाहरू मिल्छन्। तर यी एजेन्डा मिल्दा मिल्दै पनि उहाँहरूले जहाँ पनि जसरी गठबन्धन गरेर जित्न सकिन्छ त्यो गठजोडमा जानु भएपछि के देखियो भने अहिलेका एक्जिस्टिङ पोलिटिकल पार्टिज र उहाँहरूको बिचमा केही पनि फरक रहेछ। नयाँ नेतृत्व आए पनि त्यो नेतृत्वको पोलिटिकल कल्चर चाहिँ पुरानै रहेछ र त्यसले अब यो मुलुकको बिग्रिएको राजनीति र राजनीतिमा देखा परेका विकराल समस्याहरूलाई समाधान गर्न त्यसले सक्दो रहेछ भन्ने कुरो प्रश्न देखाएको छ। तर त्यो दुःखका साथ म भन्छु एउटा दुःखदायक कुरा हो, किनकि राप्रपा जस्तो पार्टी एजेन्डाप्रति निष्ठावान हुनु पर्थ्यो। र म एउटा कुरोमा केमा विश्वस्त छु भने चुनावबाट राप्रपाले बोकेका या नेपालका लागि नेपालीले बोकेका एजेन्डा स्थापित हुँदैन, राजा पनि आउँदैनन्, धर्म पनि स्थापित हुँदैन, गणतन्त्रको पनि अन्त्य हुँदैन, संहिताको पनि अन्त्य हुँदैन। त्यसले चुनावबाट यी राजनीतिक एजेन्डाहरू स्थापित हुन्छन् भनेर यदि भ्रम छरिएको छ भने त्यो भ्रम चाहिँ गलत। त्यसैले राप्रपाले जसरी अहिले भ्रम छरिराखेको छ एउटा त्यो भ्रम गलत छ भनेर त मैले बोलिरहेको थिएँ, धेरै गाली पनि खाएको थिएँ मैले। तर अहिले के प्रश्न भयो भने उहाँहरू एजेन्डाप्रति निष्ठावान हुनुहुँदो रहेछ, उहाँहरू सत्ताप्रति चाहिँ लोलुप हुनुहुँदो रहेछ र कमल थापाको हिजोको जुन बाटो थियो त्यो बाटोले राजेन्द्र लिङ्गदेनको बाटो रहेछ भन्नेको अहिलेको गठबन्धनले प्रश्न पारेको छ। त्यसमा म ज्यादै दुःखी छु र म राजेन्द्र लिङ्गदेनजी लगायतको राप्रपाको टिमलाई के भन्छु भने यो मुलुक एउटा राजनीतिक सङ्कटमा गइसक्यो, यो मुलुकलाई निकास दिन जरुरी छ र यो निकास दिने भनेको आफ्नो पार्टीलाई हेरेर होइन कि पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ। आउनुहोस् राप्रपा डिजल्भ गर्नुहोस्, हामी नेपालका लागि नेपाली डिजल्भ गर्छौँ, धेरै पार्टीहरू डिजल्भ गरौँ, एउटा नयाँ राजनीतिक संरचनामा जाउँ र यो मुलुकलाई परिवर्तन गरौँ। चुनावबाट मुलुक परिवर्तन हुँदैन। त्यसैले मैले अहिले यो चुनावी दौरानमा बालकृष्णजी, सागरजी, दीपक महाराज लगायतको टिमले जति काम गरिरहेछ म यो काममा संलग्न छैन, तर उहाँले जति राम्रो काम गर्नुभयो म उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो पूर्ण साथ र समर्थन छ, किनकि मेरो विश्वास के हो भने स्थानीय तहको निर्वाचन दलविहीन हुनुपर्छ, म दलीय रूपमा निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा छैन। र अहिले नेपालका लागि नेपालीले लगभग 2200-2500 मानिसहरू उठाउन सफल भएछ, यो ठुलो उपलब्धि हो र सँगसँगै स्वतन्त्र रूपमा लगभग 55-5600 साथीहरू पनि स्वतन्त्र रूपमा उठ्नु भएको छ, यो पनि ठुलो उपलब्धि हो। त्यसैले मेरो विचार, म आफ्नो एजेन्डाप्रति आस्थावान छु, म एजेन्डामा हार्न चाहन्छु, जित्न चाहन्छु, एजेन्डाप्रति म निष्ठावान छु। जब मैले आफ्नो एजेन्डामा परिवर्तन गर्छु, तर अहिलेसम्म मेरो एजेन्डा के हो भने जनताको नागरिकको कित्तामा बस्ने लोकतन्त्र सहितको राज संस्था, गणतन्त्रको अन्त्य, संहिताको खारेजी, धर्मनिरपेक्षताको अन्त्य, यी एजेन्डा चुनावबाट सम्भव छैन। त्यसैले एउटै मात्रै विकल्प हो, राप्रपालाई डिजल्भ गर्नुहोस्, हामी पनि डिजल्भ गर्छौँ, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ, सबै वामपन्थीहरू एक ठाउँमा आउँ, सबै डेमोक्रेटहरू एक ठाउँमा आउँ, कसैले गाली गरेर अब समस्याको समाधान हुँदैन। एउटा ठुलो फ्रन्ट बनाऊ र आन्दोलनको उभारबाट, आन्दोलनका माध्यमबाट मुलुकलाई परिवर्तन गर्नुपर्छ, निर्वाचनले परिवर्तन हुँदैन। निर्वाचनले तपाईँ सत्तामा पुग्नु होला, तपाईँ आफू माननीय बन्नु होला, मन्त्री बन्नु होला, केही बन्नु होला, तर एजेन्डा समाप्त हुन्छ। यो चाहिँ ज्यादै यो चुनावले देखाएको एउटा गलत प्रवृत्ति देखिएको छ। त्यसमा म सबै साथीहरूलाई एकचोटि समीक्षा गर्न, पुनर्समीक्षा गर्न अनुरोध गर्दछु। सशक्त रूपमा आन्दोलनमा जानकै लागि दुईवटा कारणले निर्वाचनमा भाग लिएको एउटा संगठन विस्तार र अर्को आफ्ना एजेन्डा नागरिकलाई भन्नका लागि यो प्रणाली असफल भएको, नेता असफल भएका, 12 बुँदे दिल्ली सम्झौता असफल भएको, लोकतन्त्र लुटतन्त्र भएको यो संविधान र व्यवस्था आन्दोलनबाटै खारेज गर्नुपर्छ, आफू मात्रै प्रतिपक्ष रहेको, अरू दल सबै सत्तापक्ष भएकाले यही व्यवस्था प्रयोग गरेर यही व्यवस्थालाई आफूहरूले भत्काउन चाहेको भन्दै पार्टीका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने अहिले यो पार्टीको नीति कार्यक्रम यसका लक्ष्यलाई स्वीकार गरेर देशभरिबाट 2100 भन्दा बढी 2500 भन्दा अलिकति तल
अहिले तथ्याङ्क आइपुगेको छैन। त्यति देशभरिबाट जुन उम्मेदवार भइदिनु भयो उहाँहरूलाई म पहिले धन्यवाद दिन चाहन्छु। उहाँहरू यो देशका रक्षाका लागि, यो देशको भ्रष्टाचार नियन्त्रण गर्नका लागि उहाँहरू पक्का सिपाही हो। अब हामी यो 2100 सिपाहीलाई लिएर सशक्त रूपमा आन्दोलनमा जान्छौँ। अहिले हामीहरूले यो निर्वाचनमा भाग लिन हाम्रा दुईटा कारण थिए। एउटा संगठन विस्तारका लागि, निर्वाचनका बेलामा संगठन विस्तार गर्न सजिलो हुन्छ। दोस्रो हाम्रा एजेन्डा जनतालाई भन्नका लागि। यो प्रणाली असफल हो, यी नेता असफल भए, 12 मुद्दे दिल्ली सम्झौता असफल भयो, यो देशलाई विकास यो माध्यमबाट गर्न सकिन्छ भन्ने जनतालाई हाम्रो एजेन्डा स्थापित गर्नका लागि हामी निर्वाचनमा जाने निर्णय गरेका हौँ। यो निर्वाचनबाट हामी राजा ल्याउँछौँ, यो निर्वाचनबाट धर्म आउँछ, यो संविधान खारिज हुन्छ भनेर हामीले भनेका होइनौँ। हामी अन्तत्वगत्ता यो संविधान र यो व्यवस्था आन्दोलनबाटै खारिज गर्नुपर्छ। तर आन्दोलन गर्ने सिपाही खोज्नु त पर्यो नि। देशभरिमा यो देशलाई रक्षा गर्ने सिपाहीहरू छन्। त्यो सिपाहीका ठाउँमा पुग्नका लागि, देशभक्त मान्छेको पहिचान गर्नका लागि हामीहरूले निर्वाचनलाई प्रयोग गरेको। यो निर्वाचनबाट समस्याको समाधान हुन्छ भन्ने हाम्रो अपेक्षा होइन। त्यसैले हामी सम्पूर्ण एउटा एजेन्डा जो यो व्यवस्थाको विरुद्धमा छ, यो संविधान चल्दैन, यो लोकतन्त्र होइन लुटतन्त्र हो भन्ने जो मानिसहरू हुनुहुन्छ आउनुहोस् हामी साथ बस्न तयार छौँ। तर अहिले के देखिए भने हामी मात्रै वास्तवमा प्रतिपक्ष रहेछौँ, अरू जम्मै दल त सत्ता पक्ष रहेछन्। कोही हरेक दल हरेकसँग मिलेको छ। चितवनमा जानुहोस् एउटा परिणाम देखिन्छ, दमकमा जानुहोस् एउटा परिणाम देखिन्छ, झापामा जानुहोस् एउटा परिणाम देखिन्छ। जम्मै कोही न कोही पार्टी सत्ताधारी पार्टीसँग संलग्न भएको छ। अब ती सत्ताधारी पार्टीसँग संलग्न भएका मान्छेले त्यो सत्ताधारी मान्छेलाई विरोध गर्न कुन नैतिक हैसियतले आउँछ? भोलि एकछिनलाई मानौ राप्रपाको राजेन्द्र लिङ्गदेन चितवनमा उहाँ एमालेसँग मिल्नुभयो, भोलि एमाले गरेको कामको विरोध गर्ने मान्छे त हैसियत रहँदैन। दमकमा उहाँ गठबन्धनसँग मिल्नुभयो, गठबन्धनले गरेको गलत कामको उहाँसित विरोध गर्ने नैतिक हैसियत हुँदैन। त्यसैले हामी बारम्बार भन्थ्यौँ राजेन्द्र लिङ्गदेनजी कमल थापाको पथमा हिँड्नुभयो, त्यो पथ छोड्नुहोस्। भक्तपुर जानलाई कीर्तिपुरको बाटो समाएर भक्तपुर पुगिँदैन, भक्तपुर जानलाई भक्तपुरकै बाटो समाउनुपर्छ। हामी यही स्थापना गर्नका लागि, यही कुरो भन्नका लागि जनतामा जाँदैनौँ। त्यसैले हाम्रो भनाइ के हो भने हरेक 10-11 वर्षमा नेपालमा परिवर्तन भयो। अब नेपाल परिवर्तनको सङ्घारमा छ। जनताले नेता खोजिराखेको छ। कसले यो व्यवस्था फ्याँकिदिन्छ, कसले 1000 भ्रष्टाचारीलाई थुनिदिन्छ, त्यो नेता खोजिराखेका छ। हामी पनि खोजिराखेका छौँ। तर सँगसँगै अरू हिँडेनन्, अरू बाटोमा गर्नन् भनेर हामी चुप लागेर बस्न सक्दैनौँ। एकछिनलाई मानौ हामीहरूले अहिले निर्वाचनमा भाग नलिदिएको भए 2100 यो देशभक्त मानिसहरू एक ठाउँमा आउने थिएनन् नि। यति ठुलो काम भयो नि। त्यसैले मेरो निवेदनका लागि के हो भने हामीहरूलाई पनि थाहा छ र मलाई नेपाली जनताको विवेकमा म विश्वास गर्छु। यति गलत काम भइराखेको छ त्यो पनि थाहा छ नेपाली जनतालाई। तर के चाहिँ थाहा छैन भने कसलाई समर्थन गर्दा यो समस्याको समाधान हुन्छ त्यो थाहा छैन। हामी के भन्छौँ भने त्यो समस्याको समाधान हामीसँग छ। त्यो समस्याको माध्यम आन्दोलन हो। आन्दोलनमा आउनुहोस्। खालि आन्दोलनका लागि वातावरण बनाउनका लागि मात्रै हामीहरूले निर्वाचन प्रयोग गरेनौँ। पहिले तपाईँलाई धेरै अगाडि पञ्चायतमा काङ्ग्रेस र कम्युनिस्ट पनि प्रयोग गरेर गएका थिए। जनपक्षीय उम्मेदवारको रूपमा कम्युनिस्ट संसदमा राष्ट्रिय पञ्चायतमा गएका थिए, काङ्ग्रेस पनि राष्ट्रिय पञ्चायतमा गएका थिए। त्यसबाट संसदमा गएर के भने नेपालमा बहुदल चाहिन्छ भने। त्यसो त पार्टीका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले
महाभारतको युद्धमा कौरवले पाण्डवलाई अन्याय गरेको, तमाम बेइज्जती गरेका, सर्वस्व गरेका कथा स्मरण गराउँदै चुनाव चिन्ह शङ्ख राख्नुको रहस्य बताउनु भएको थियो भने सत्ता पक्षसँग साँठगाँठ गर्ने प्रतिपक्षी दलको नैतिक हैसियत नहुने पनि न्यौपानेको बुझाइ थियो। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।